हेलो एन्ड नमस्ते वेलकम टु भिडियो गाइड। आज पनि म किरानसिंहकatuwal तपाईहरु सामु उपस्थित भइसकेको छु र आज मैले वन्डरसेयर फिल्मवोरालाई कन्टिन्युटी दिँदैछु। आजको यस एपिसोडमा मैले फिल्मवोरामा ग्रीन इफेक्ट चाहिँ कसरी हामी प्रयोग गर्छौं भन्ने कुरा चाहिँ सिकाउँछु। आउनुहोस् सुरु गरौँ। सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो फाइल्सहरु यहाँ स्टोर गरिसकेको छु। साउन्डको लागि मैले यो एउटा भिडियो क्लिप लिएको छु, त्यसपछि ग्रीन इफेक्टको लागि यो अर्को भिडियो क्लिप भयो र तेस्रो भनेको चाहिँ ब्याकग्राउन्डको लागि मैले एउटा भिडियो क्लिप लिएको छु र यो तीनटै भिडियो हो किनभने हामी यहाँ भिडियोको सिम्बल देख्न सक्छौं। सो सर्वप्रथम चाहिँ मैले साउन्डको लागि चाहिँ यो दिए राइट क्लिक गर्ने डिट्याच अडियो गरिसकेपछि चाहिँ तपाईको साउन्ड र भिडियो छुट्टिन्छ। सो मलाई यो भिडियो चाहिदैन, सो मैले यसलाई डिलिट गर्दिए। अब यो भिडियो हेर्नुस् त। सो साउन्ड आइसकेको छ है, साउन्ड भन्दा पछाडी भिडियो पनि आयो। सो मलाई चाहिँ अलिकति जुम गरिसकेपछि चाहिँ यो भिडियो क्लिप कहाँबाट लिने हो त भन्ने कुरा थाहा हुन्छ किनभने अगाडिपट्टि ब्ल्याक बार्स यसरी ब्ल्याक स्क्रिन पनि छ। सो मेरो भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ, अस्ति सिकाए जस्तै कट गर्ने, कट गर्दाखेरि कन्ट्रोलसँग बी थिच्नुपर्छ। सो यो अगाडिको पार्ट मलाई चाहिँदैन, द्याट्स वाइ आई एम गोइङ टु डिलिट दिस। यो डिलिट भयो। अब पछाडिको पार्टमा पनि केही हदसम्म चाहिँ हामीसँग ओके यहाँदेखिबाट होला सायद ब्ल्याक स्क्रिन छ, एज एक्जाम्पल भनेर छ। यसलाई हामीलाई यो पार्ट पनि चाहिँदैन, त्यसकारणले गर्दाखेरि चाहिँ यसलाई मैले कट गरेँ र डिलिट गरिदिएँ। सो यो ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डलाई चाहिँ मैले एकछिनलाई ब्याकग्राउन्ड चाहिँ म एकछिनपछि सिकाउँछु। सो ब्याकग्राउन्डलाई पनि एकछिन म हटाइदिन्छु। सो यति गर्दाखेरि चाहिँ मेरो भिडियो कस्तो भयो एकचोटि हेरौँ है त। सो मैले अहिले साउन्डलाई इनेबल गरिदिएको छु, साउन्ड इनेबल भयो र भिडियो पनि हेर्न मिल्ने खालको भएको छ। सो मैले एकचोटि स्टप गरिदिन्छु अनि स्टप गरेपछि टाइम लाग्दा तपाईँको स्टार्टिङ पोइन्ट यहाँ आउँछ। सो अब मैले चाहिँ यसलाई ठुलो बनाउँछु र चेक गर्छु। सो म्युजिक जहाँसम्म छ त्यहाँसम्म मात्रै आउनु पर्यो हैन। सो म्युजिक चाहिँ हाम्रो यहाँसम्म मात्रै छ। योभन्दा पछाडिको भिडियो भनेको हाम्रो लागि चाहिँ यो वाइयात हुन्छ, त्यस कारणले गर्दा यो चाहिँ यहाँभन्दा उता चाहिँ मैले यसलाई डिलिट गरिदिएँ म्युजिकसँग सिङ्क गर्नको लागि। सो अब जाउँ यो हाम्रो ब्याकग्राउन्डतर्फ। ब्याकग्राउन्डमा चाहिँ गएर मैले कन्ट्रोलसँग आर थिच्छु, कन्ट्रोलसँग आर थिच्दा चाहिँ यसको स्पिड कन्ट्रोल गर्न मिल्छ। सो 5 कता सो अलिकति ठुलो भयो। सो यसलाई पनि अगाडि लैजाउँ। ओके यहाँसम्म भयो। यहाँसम्म पुगेपछि चाहिँ यतिभन्दा भिडियो हामीलाई चाहिँदैन भनेर हामी चाहिँ कट गर्थ्यौँ र यतापट्टिको पार्ट उडाइदिउँ। सो अब लेट्स चेक है कस्तो भयो हाम्रो भिडियो। यसलाई पनि इनेबल गरौँ, यसलाई चाहिँ म इन गरौँ। हेर्नुहोस् त ब्याकग्राउन्ड इमेज मात्रै चलिरहेको छ। सो ग्रीन इफेक्ट कतिजनालाई चाहिँ यहीँबाट फ्रस्ट्रेटेड हुन्छ कि किन आएन भन्नुहुन्छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ यो हुन्छ। सो ग्रीन इफेक्टलाई चाहिँ तपाईँले अगाडिपट्टि गरेर राख्नुपर्ने हुन्छ अनि बल्ल रियल इमेजमा राख्नुपर्ने हुन्छ र पछाडिको ग्रिनहरूलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राइट क्लिक गर्ने र ग्रिन स्क्रिन भन्ने छुट्टै एउटा स्क्रिन हुन्छ, त्यो स्क्रिनमा गएर चाहिँ स्क्रिन गर्नलाई कन्ट्रोल अल्ट जी गर्दा पनि हुने रहेछ। सो मैले यहाँ गएर क्लिक गरेँ। यहाँ गएर क्लिक गरिसकेपछि तपाईँसँग यहाँ स्याम्पल कलरहरू हुन्छ, त्यो कलरहरूमध्ये चाहिँ जुनसुकै कलर पनि गर्न सक्नुहुन्छ। तर अहिले हामीले चाहिँ यो भिडियोमा चाहिँ ग्रीन कलर युज गरेको छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी ग्रीन कलरलाई सिलेक्ट गर्छौँ। यदि तपाईँलाई चाहिँ यो भिडियोबाट व्हाइट पोर्सन हटाउनु मन लाग्छ भने तपाईँले व्हाइट पोर्सन पनि क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ भएका व्हाइट पोर्सनहरू गयो। तपाईँलाई रेड कलर तपाईँलाई हटाउनु मन छ भने तपाईँले रेड कलर गर्नुभयो भने अब रेड कलरहरू मात्रै हट्यो। सो यसरी चाहिँ तपाईँले आफूले चाहिँ चाहे बमोजिम चाहिँ यो ग्रीन स्क्रिन चाहिँ हटाउन सक्नुहुन्छ। सो अहिले मैले ग्रीन कलर चुज गरिदिएँ। ग्रीन कलर चुज गर्दाखेरि चाहिँ ग्रीन कलर हट्यो। सो सेटेडवाला थियो है, सेटेडवाला चाहिँ युज गरौँ। सो ओके गरौँ। ओके गर्ने बित्तिकै हाम्रो ब्याकग्राउन्डको इमेज ब्याकग्राउन्डमा छ, ब्याकग्राउन्डको इमेज यो इमेजभन्दा मुनतिर हुनु पऱ्यो, त्यस कारणले गर्दा मुनतिर छ। अनि हाम्रो अगाडिपट्टि आउनुपर्ने न्युज बुलेटिन पनि अगाडिपट्टि छ र साउन्ड हामीले सिङ्क गराइसकेका छौँ। सो आउनुहोस् हेरौँ कस्तो भयो। सो यसलाई चाहिँ एकचोटि रेन्डरिङ गरौँ। रेन्डरिङ गर्न केही समय लाग्न सक्छ। सो यो चाहिँ 248 रेन्डरिङ फ्रेम रेटको छ र त्यतिमै यसले चाहिँ रेन्डरिङ गरिरहेको छ।
सो यो हाम्रो भयो सो लेट्स चेक इन है त यसरी चाहिँ हाम्रो ग्रीन इफेक्ट तपाईले युज गर्न सक्नुहुन्छ सो आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई यदि मन पर्यो भने लाइक शेयर र कमेन्ट गर्न नबिर्सनुहोस् र जाँदै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् धन्यवाद सी यू अगेन